होइन, माधव नेपालसँग भेट नहुनुको दुई तिनवटा कारण देखिन्छ। माधव नेपालको चाहिँ नि वन एक सूत्रीय अभियान जस्तो कि एक सूत्रीय गर्न खोजेको के रहेछ, उहाँहरूको चाहिँ मार्गचित्र के रहेछ, होइन उहाँहरूको चाहिँ रोड म्याप के रहेछ, तपाईँहरूको केही पनि रहन्छ, मात्र हिंसा गर्ने, जबरजस्ती गर्ने, राष्ट्रै लोकतान्त्रिक बनाउने अभियानमा लागिरहँदाखेरि, त्यो अभियानमा अगाडि बढिरहँदाखेरि यो राणाहरू बाधक भएको हुनाले हाम्रो अभियानको यात्रामा, हाम्रो अभियानको यात्रामा मार्गमा यिनीहरू बाधक भएर ढिस्को बनेर या देखा परेको हुनाले, ढिस्को पन्छाको मात्रै हो, हामी राणाको विरुद्धमा त यो क्रान्ति हुँदै होइन भनेर तपाईँहरूले भन्न मिल्दैन। कसैलाई चाहिँ एउटा शत्रु खडा नगरिकन त हाम्रो त खाएकै नपच्ने, श्वासै फेर्न नसक्ने भयो कि क्या हो, हाम्रो लतै लागे जस्तो, नसा आए जस्तो चाहिँ बिहानदेखि बेलुकासम्म त्यो केपी ओली त उहाँ जान्छ नि, त्यो निर्मल निवासमा राजालाई भेट्न गइरहन्छ नि। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेल। उहाँसँग हामी विशेष गरी चिनिया विदेश मन्त्रीको हालै सम्पन्न नेपाल भ्रमण अनि त्यो भ्रमणका क्रममा उहाँले नेपालमा जो जो नेताहरूसँग भेट्नुभयो ती नेताहरूसँगको भेटघाटका सन्दर्भमा जे जे कुरा भयो भनेर बाहिर आयो त्यसका सन्दर्भमा र केही नेताहरू जसलाई उहाँले भेट्नु भएन, विशेष गरी सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई उहाँले किन भेट्नु भएन होला भन्ने विषय यति बेला सबैको चासोको विषय बनेको छ राजनैतिक वृत्तमा। यो जुन चासोको विषय बनिरहेको हो यसैका सन्दर्भमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छ, सन्चै छ। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। चिनिया विदेश मन्त्री वाङ यीले नेपालमा आएर जो जो नेताहरूसँग भेट्नुभयो त्यो भेटको सन्दर्भ एकातिर छ, अर्कातिर माधव कुमार नेपालसँग उहाँले किन भेट्नु भएन होला भनेर यति बेला धेरैले यो सोधिरहेका छन् के होला यसका पछाडि के देख्नुहुन्छ तपाईँ? होइन, माधव नेपालसँग भेट नहुनुको दुई तिनवटा कारण देखिन्छ। एउटा चाहिँ के छ भनेदेखि चाहिँ अब हुन त माधव नेपालले धेरै प्रयास गर्नुभएको हो, धेरै नै प्रयास गर्नुभयो तर अब सम्भव भएन। अब हामीले यसो सरसर्ती हेर्दाखेरिमा दुईवटा कारण देखिन्छ। एउटा चाहिँ के छ भनेदेखि चाइनाले के चाहेको थियो भनेदेखि अब यहाँ चाहिँ मतलब पार्टी शक्तिशाली पार्टीको अपेक्षा गरेको थियो पार्टी र अब चाहिँ मतलब नेपाली काङ्ग्रेस त अब आफैमा चाहिँ मतलब स्थापित पार्टी छँदैछ तर अर्को चाहिँ मतलब लेफ्ट भनौँ न वामपन्थी खेमाको पनि अब भयो भने दुईवटा पार्टी भयो भने उनीहरूलाई डिल गर्न पनि सजिलो हुन्छ भनेर त्यसो हुनाले यो चाहिँ छरिएर रहेका टुक्रिएर रहेका यिनीहरूलाई एक ठाउँमा ल्याउनु पऱ्यो भनेर जसरी चाहिँ मतलब यो एमाले र माओवादीलाई एक ठाउँमा ल्याउने भूमिका देखिने गरे नै चाहिँ के अरे चाइनाका चाहिँ मतलब अब त्यहाँका उनीहरूको आधिकारिक व्यक्तिहरू नै लागेको त हामीले चाहिँ प्रश्न देखेकै हौँ कि त्यो बेलामा होइन उहाँहरूले एक किसिमले उहाँहरूले गराएको जस्तै भएको थियो त्यो तर अब त्यस त्यो चाहिँ धेरै टिकेन र नटिक्नुको चाहिँ एउटा प्रमुख कारण अब प्रचण्डजीको त थाहा छँदैछ सबैलाई थाहा छ प्रचण्डजी त अब त्यस्तै हो उहाँको स्वभाव शैली तर माधव नेपालजी पनि अब यो चाहिँ पार्टीलाई यो टुक्र्याउने अझै चाहिँ तिनवटा बनाउनु भयो नेकपा त तिनवटा हुने गयो र त्यसरी नेकपा बन्दै गएको जुट्दै गएको एक हुँदै गएको चाहिँ ठाउँमा चाहिँ त्यसलाई टुक्र्याउनेतिर लाग्नेमा अब प्रचण्डको कुरा छोडौँ, प्रचण्डको त स्वभाव नै त्यही मान्ने हो तर माधव कुमार नेपालको भूमिका चाहिँ अलिकति चाहिँ उहाँहरूलाई पनि त्यस्तो भएको थियो। यहाँको भनाइ चाहिँ तात्कालीन अवस्थामा नेकपा त्यो टुक्राउनमा नेकपामा विभाजन ल्याउनमा माधव कुमार नेपालले भूमिका खेल्नुभयो, त्यो कुरा चाइनालाई मन परेन र त्यही रिस चाहिँ यति बेला यता देखिएको हो भनेर भन्नुभयो। त्यति मात्रै कारण चाहिँ होइन, एउटा कारण त्यो हो तर त्योभन्दा नि अर्को कारण चाहिँ के देखिन्छ यहाँ भन्नाले भनेदेखि अब यो देखिएकै दृश्यबाट हेरौँ, उनीहरूले अब प्रमुख तिनवटा बाहेक अरू चाहिँ जसपालाई नि त भेटेन, जसपालाई नै भेटेन, जसपा पनि को पनि त यहाँ आफ्नो किसिमको रोल तर सरकारमा रहेको एउटा कम्युनिस्ट घटकलाई नभेट्नु त्यसमा पनि विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले नेतृत्व गरिरहेको पार्टीलाई पार्टीकै मान्यता नदिनु यो पार्टी नै होइन भन्नु र माधव कुमार नेपाल सहितका सांसदहरूलाई संसदमा गैर सांसद भनेर उहाँहरूको उपस्थितिका निम्ति नै आपत्ति जनाउँदै संसद बहिष्कार गर्नु
त्यो चाहिँ एउटा महत्त्वपूर्ण है एउटा सन्दर्भ हो नि त होइन त्यो भएर अरूलाई भेट्नु नभेट्नुमा जति अर्थ र महत्त्व रहला माधव कुमार नेपाललाई नभेट्नुलाई अलिक विशेष रूपमा हेर्न सकिएला यसो छ के छ भनेदेखि अब यो चाहिँ नेपालको राजनैतिक उपस्थितिमा नेपालको राजनैतिक उपस्थितिमा जसपाको भनौँ न मधेस केन्द्रित चाहिँ उनीहरूको पनि छ आफ्नो ठाउँ बनाएका छन् उनीहरूले बनाएकै छ जबकि बरु चाहिँ माधव कुमार नेपालको पार्टीले स्थान बनाइसकेको छैन स्थान बनाइसकेको छैन र अब निर्वाचन अहिले स्थानीय निर्वाचन आयो अब त्यसपछि चाहिँ अब प्रदेश र सङ्घीय संसदको निर्वाचन अब त्यो लगत्तै हुन्छ होइन त्यसपछि चाहिँ को कति छ कुन हैसियतमा छ पार्टीको आकार प्रकार चाहिँ त्यसपछि देखिने अवस्था छ अहिले त अमूर्त छ हेर्नुहोस् एब्स्ट्र्याक्ट जस्तो छ र अहिलेको मोटामोटी आकलनमा माधव कुमार नेपालको चाहिँ मतलब एकीकृत समाजवादी पार्टीकै कुरा गर्ने हो भने उनीहरूको चाहिँ स्थान जनमानसमा बनेको चाहिँ देखिँदैन छैन त्यति बनाएको छैन र उनीहरूलाई जनताले पनि अब के छ भने पार्टी फुटाउने पार्टी ब्रेक गर्ने पार्टीमा न्यु खोजिरहने सधैँभरि चाहिँ मतलब अब उहाँको फेरि कस्तो भनेदेखि राजनीति अब खोइ पोलिटिकल कल्चर नभएको हो कि राजनीतिक व्यक्तिले त्यस्तो गर्दैन जहिले नै एउटा व्यक्ति बिहानदेखि बेलुकासम्म एउटा व्यक्तिलाई सराफेर त्यो भनेको केपी शर्मा ओली मात्रै एउटा व्यक्तिलाई सराफेर बस्ने चाहिँ त हुनु हुँदैन यता केपी शर्मा ओलीको पनि त्यस्तै होइन केपी शर्मा ओली पनि उहाँका कुनै न कुनै भाषणमा प्रत्येक भाषणमा भनौँ न माधव कुमार नेपाललाई केही नभनेको आलोचना नगरेको भाषण पाउनु पनि गाह्रो हुन्छ उहाँले चाहिँ उहाँको आलोचना चाहिँ सबैलाई गर्नुहुन्छ अब प्रचण्डलाई पनि मागिराख्नुहुन्न यतातिर चाहिँ मतलब काङ्ग्रेसलाई पनि मागिराख्नुहुन्न कसैलाई पनि मागिराख्नु भएको छैन उहाँले त अब निर्वाचन आयोगमाथि पनि खनिनुहुन्छ उहाँको त अब छँदैछ होइन अर्को चाहिँ मतलब त्यो त्यही सर्वोच्च अदालतका चाहिँ त्यो पाँचजना न्यायाधीशलाई त चाहिँ उहाँले चाहिँ हात धोएर चाहिँ मतलब पुच्छरै नै मुटिरहनु भएको थियो उहाँले त कसैलाई पनि मागिराख्नुहुन्न केपी ओली त चाहिँ होइन उहाँलाई चाहिँ मतलब अब सबैलाई चाहिँ मतलब छार्तोस कसिराख्नु भएको छ केपी ओलीजीले त्यो त त्यो फेरि उहाँको चाहिँ त्यस्तै छ उहाँको चाहिँ त्यो हान्ने व्यङ्ग हान्ने पनि व्यङ्ग साहित्यका लेखक भन्दा नि गजब लाग्छ मलाई त उहाँको चाहिँ त्यो व्यङ्ग हान्ने तरिका ओहो त्यो मलाई नै व्यङ्ग गरिरहेछ भने पनि एकछिन त चाहिँ सुनुन्जेल त आनन्द आउला जस्तो किसिमले व्यङ्ग गर्नुहुन्छ उहाँ केपी ओलीजीको त्यो एउटा शैली चाहिँ गजब छ त्यसले गर्दाखेरिमा अब उहाँको र उहाँकोमा चाहिँ अलिकति फरक छ उहाँको चाहिँ सबैलाई चाहिँ सिरिज बाई सिरिज सिरियल्ली सब कसैलाई बाघि नराखेर सबै चाहिँ जस्तो बनाउँदै जाने जस्तो हुन्छ नि एउटा चाहिँ हामी त्यो फाँड्छौँ नि चाहिँ हाम्रो आफ्नो बारीमा उम्रेका घाँसहरू फाँड्दै जान्छौँ रोपाइँमा चाहिँ आफ्नो मेलो सार्दै जान्छौँ नि सबैतिर भ्याउनुपर्छ नि त हामीले त्यस्तो किसिमको देखिन्छ केपी ओलीको अब उहाँको चाहिँ माधव कुमार नेपालको चाहिँ नि वान एक सूत्रीय अभियान जस्तो कि एक सूत्रीय त्यो चाहिँ वास्तवमा अलिकति पोलिटिकल्ली चाहिँ अलि नसुहाउँदो कुरा हो र फेरि कस्तो भने विद्रोहीहरू भनेको चाहिँ के हुन्छ भने जो विद्रोह गर्छ जो चाहिँ त्यो विद्रोह भनेको चाहिँ कस्तो भने जे भइरहेछ त्यो गलत छ त्यस हुनाले सही यस्तो हुनुपर्छ भनेर देखाउने हो उहाँ रोल मोडल भन्नुपर्छ र चाहिँ भइरहेको कुरा यस कारणले गलत छ र अनि त्यस हुनाले हामी त्यसको विद्रोहमा उत्रिया हो त्यसको विरुद्धमा त्यसलाई यसरी चाहिँ विद्रोह गरेर जुन हामी निस्किनु परेको कारण चाहिँ यो भइरहेको जे भइरहेछ यो गलत भइरहेछ त्यस हुनाले त्यसलाई चाहिँ उहाँहरूले सच्याउनु भएन त्यस हुनाले हामीले चाहिँ यो विद्रोहमा उत्रिनु पऱ्यो यो गलत भइरहेको हुनाले हामी यसरी सुधार्छौँ र त्योभन्दा हाम्रो मोडेल यो हो यसरी लैजान्छौँ हामी भनेर एउटा मोडेल लिएर अगाडि बढ्नुपर्छ विद्रोहीहरूले जहिले पनि र त्योभन्दा उन्नत र वैज्ञानिक र तार्किक रिजनेबल र लजिकल हुनुपर्छ विद्रोही झन् एक सुपर हुनुपर्छ एक स्टेप माथि हुनुपर्छ विद्रोही भइरहेको कुरो नेपालमा त अचम्म छ हेर्नुहोस् नेपालमा चाहिँ विद्रोही झन् घिनलाग्दा भएर आइरहेका छन् माओवादीले विद्रोह गरे होइन त्यत्रो चाहिँ विद्रोह भनेर चाहिँ भन्छ नि हिंसात्मक अभियान नरसंहार चलाएर जुनिया मान्छेलाई चाहिँ मतलब त्यत्रो चाहिँ आतङ्क मचाएर आएको चाहिँ पार्टीको चाहिँ के रहेछ त उहाँको चाहिँ के रहेछ त भिजन के रहेछ योजना के रहेछ परिकल्पना के रहेछ गर्न खोजेको के रहेछ उहाँहरूको चाहिँ मार्गचित्र के रहेछ होइन उहाँहरूको चाहिँ रोड म्याप के रहेछ त उहाँहरूको केही पनि रहन्छ मात्र हिंसा गर्ने जबरजस्ती गर्ने हिंसा गर्ने जबरजस्ती गर्ने आतङ्क मचाउने हिंसाको बलमा पेलेर सत्ता कब्जा गर्ने र आफ्नो मनोमानी गर्ने बाहेक उहाँहरूको त रचनात्मक सृजनात्मक सोच तपाईँले पाउनुभयो त ल भन्नुहोस् त अनि यसरी चाहिँ मतलब यहाँ नेपालको हकमा चाहिँ सबभन्दा खराब यो चाहिँ अचम्मै लाग्छ कि चाहिँ विद्रोहीसँग चाहिँ योजना छैन विद्रोहीसँगै भिजन छैन विद्रोहीसँगै परिकल्पना छैन
र यसलाई यो बदल्छु भनेर आउने मान्छेले त त्योभन्दा सुपरको चाहिँ मोडेल लिएर आउनुपर्छ कि पर्दैन त नेपालमा त अचम्मै छ हेर्नुहोस् तपाईँ हेर्नुहोस् सबै हेर्नुहोस् हाम्रो हरेक चाहिँ मात्रै राजनीतिक परिघटनाहरू सबै रियाक्टिभ भएको हुनाले जनजीवनसम्म रियाक्टिभ भइरहेछ तपाईँ है तपाईँ म उदाहरणलाई हेर्नुहोस् है 2007 सालको क्रान्ति राणाको विरुद्ध मैले नेपाली काङ्ग्रेसका कतिपय नेताहरूसँग भन्थेँ हामी कलेजमै पढ्दाखेरि पनि होइन कसैको विरुद्ध कसैको एगेन्स्टमा कसैको विरुद्ध के भनेको थियो यो त तपाईँहरू त लोकतन्त्र स्थापनाको लागि क्रान्ति गरे भनेर भन्न मिल्दैन लोकतन्त्र स्थापनाको लागि लोकतन्त्र पुरा लोकतन्त्र हामी जनजीवनसम्म लोकतान्त्रिक परिवार परिवार लोकतान्त्रिक संस्था संस्था लोकतान्त्रिक राज्य संयन्त्र लोकतान्त्रिक राज्यका चाहिँ चरित्र लोकतान्त्रिक राज्यका कार्यशैलीहरू लोकतान्त्रिक राष्ट्रै लोकतान्त्रिक बनाउने अभियानमा लागिरहँदाखेरि त्यो अभियानमा अगाडि बढिरहँदाखेरि यो राणाहरू बाधक भएको हुनाले हाम्रो अभियानको यात्रामा हाम्रो अभियानको यात्रामा मार्गमा यिनीहरू बाधक भएर ढिस्को बनेर यहाँ देखा परेको हुनाले ढिस्को पन्छाको मात्रै हो हामी राणाको विरुद्धमा त यो क्रान्ति हुँदै होइन भनेर तपाईँहरूले भन्न मिल्दैन भन्थ्यौँ हामी कलेजमा पढ्दाखेरि हामीले भनेको कुरा त्यो हो तपाईँको चाहिँ 46 सालको आन्दोलन पञ्चायती व्यवस्थाको विरुद्ध भन्न थालिहाल्यो फेरि हेर्नुहोस् है हामीले त्यहाँ पनि भन्यौँ होइन यो कसैको विरुद्धमा मात्रै भनेर भन्ने हो कसैको विरुद्धमा भयो त त्यो ढलेपछि त अन्तिम बिसाउने आइहाल्यो नि सक्यो नि त्यसो भए त्यो होइन नि त तपाईँहरू त लोकतान्त्रिक यात्रामा अगाडि बढिरहँदाखेरि यो पञ्चायती व्यवस्था बाधक बनेको हुनाले पन्छाउनु परेको हामी कसैको विरुद्धमा होइन भन्न मिल्दैन अलिकति चाहिँ मान्छेले प्रोएक्टिभ हुन मिल्दैन प्रोएक्टिभ हुने अलिक प्रो जब हामी प्रोएक्टिभ हुन्छौँ तब रचनात्मक हुन्छ तब सृजनात्मक हुन्छ प्रोएक्टिभ पहिला त प्रोएक्टिभ हुनु पऱ्यो तपाईँका चाहिँ अनि त्यसपछि आउँछन् तपाईँका पोजिटिभ सोचहरू आउँछन् सकारात्मक भावनाहरू आउँछन् तपाईँमा तपाईँको चाहिँ 62-63 आन्दोलन राजतन्त्रको विरुद्ध हामी कसैको विरुद्ध कसैलाई एउटा विरोधी खडा नगरिकन कसैलाई चाहिँ एउटा शत्रु खडा नगरिकन त हाम्रो त खाएकै नपच्ने श्वासै खान नसक्ने भयो कि क्या हो हाम्रो लतै लाग्यो जस्तो नसा जस्तो चाहिँ बिहानदेखि बेलुकासम्म त्यो केपी ओली त उहाँ जान्छ नि त्यो निर्मल निवासमा राजालाई भेट्न गइरहन्छ नि अस्ति एक हप्ता पनि भएको छैन उहाँले भनिरहनु भयो त्यो 3-4 ठाउँमा बोल्नुभयो माधव कुमार नेपालले त्यो केपी ओली त निर्मल निवासमा राजालाई भेट्न गइरहन्छ नि साँठगाँठ गर्नलाई के यो निर्वाचनको साँठगाँठ मिलाउनलाई भनेर 3-4 ठाउँ बोल्नुभयो एक हप्ता पनि भएको छैन 5 दिन अगाडिको कुरा अब अहिले चाहिँ के भन्नुभएको छ भनेदेखि त्यो रावण भने पनि केपी ओली हो दुर्योधन हिजो मात्रैको कुरा गर्दैछु म अब यो चाहिँ वास्तवमा के छ भन्दा भने सुन्नेलाई पनि अति भइसक्यो कि यो चाहिँ वास्तवमा अब यस्तो किनभने जनताको चेतनाको स्तर धेरै माथि उठिसकेको छ कि उहाँहरू चाहिँ मात्र त्यही पहिलेको उहाँहरू अब भनौँ न अहिले 70 पुग्न लागेका नेताहरू हुनुहुन्छ उहाँहरू 70 उहाँहरू आजभन्दा 50 वर्ष अगाडिको जनताको चाहिँ मानसिकता चेतनाको स्तर सोच्नुहुन्छ र अनि हामीले चाहिँ जे बोल्यो जनताले पत्याइहाल्छन् सर्लक्क निलिहाल्छन् सर्लक्क ग्रहण गरिहाल्छन् भनेर ठान्नुहुन्छ हुन त नेपाली जनता पनि त्यस्तै छौँ हामी कि चाहिँ हामी चाहिँ लय लयमा कुद्छौँ चाहिँ होल्लाको पछि लाग्छौँ हामी होल्लाको पछि लाग्ने कारले कान लाग्यो भन्दाखेरि नेपाललाई किन चिनिया विदेश मन्त्रीले नभेटेका होलान् भन्ने सन्दर्भमा केन्द्रित कुराकानी गरिरहँदाखेरि यतातिर पुग्यौँ अब माधव कुमार नेपाललाई नभेटेर चिनले यहाँको राजनीतिमा नेपालको राजनीतिमा चाहिँ कस्तो प्रकारको सन्देश दिन खोजेको होला सन्देश चाहिँ वास्तवमा के छ भने उहाँको अब एउटा कुरा चाहिँ त्यही हो कि चाहिँ मतलब जुन अब एउटा उहाँहरूले बनाइदिएको वास्तवमा चाहिने चाइनाको भूमिका छ यो चाहिँ मतलब वाम एकताको लागि उहाँहरू लाग्नुभएको सक्रिय भएको देखेरै लाग्नुभएको कुरा आफूले गरेको काम चाहिँ फेल गराइदियो फुटाइदियो झन् भत्काइदियो भने भत्काइदिएको जस्तो त्यो चाहिँ त त्यसले गर्दाखेरिमा उहाँहरूले यसलाई रुचा छैन भन्ने चाहिँ उहाँ त्यसलाई बुझुन् भन्ने किसिमको पनि अब त्यो पनि होला एउटा त्यो दोस्रो चाहिँ अब उहाँहरूले अब प्रमुख मुख्य प्रमुख चाहिँ मात्रै चाहिँ हामीलाई अब चाहिँ के छ भने मुख्य पार्टीसँग मात्रै हामी डिल गर्ने मुख्य हुन त उहाँहरूको चाहना त्यो चाहिँ हो पहिलेदेखि नै चाइनाको चाहिँ पहिलेदेखि नै के थियो भन्नलाई भनेदेखि उहाँहरू पहिले पनि के थियो भने यो बहुदल आएको कति वर्षपछि तपाईँको चाहिँ यो 54 सालमा जुन चाहिँ मान्छे राजाको यो 50 वर्ष नआएपछि चाहिँ 50 वर्ष पुरा भएपछि चाहिँ त्यसलाई हिरक जयन्ती के भन्छ नि होइन स्वर्ण जयन्ती हिरक जयन्ती भन्छ होइन हो त्यसको जन्मोत्सव मनाउने सिलसिलामा उताबाट चाहिँ मान्छे कोही प्रमुख व्यक्ति नै आएर चाहिँ मतलब एउटा चाहिँ मतलब के छ भने 50 करोडको चाहिँ मतलब उपहार 50 करोड उपहार चाहिँ भनेर उहाँहरूलाई दिएर चाहिँ मतलब आफै आएर त्यसो गरेर एउटा भनौँ न एउटा सम्मान गरे
अब कस्तो देखिन्छ भने उनीहरू चाहिँ दुईवटा कुरा देखिन्छ चाइनाको चाहिँ एउटा चाहिँ के देखिन्छ भने प्रमुख शक्तिहरू धेरै नहुन् छरिउन् धेरै छरिएर धेरै टुक्रामा विभाजित भएको नहुन् र उनीहरूसँग हामीले चाहिँ डिल गर्न सजिलो भयो त्यसो भने सजिलो हुन्छ र हामी जोसँग डिल गर्छौँ कालान्तरसम्म चिरकाल पर्यन्त हामी त्यसैसँग डिल गरिरहने हो फेरफार गर्न हामीलाई मन पर्दैन भन्ने उहाँहरूले पहिलेदेखि नै भन्दै आउनुभएको गर्दै आउनुभएको र त्यो व्यवहारमा देखिँदै आएको चाइनाको व्यवहार त्यो एउटा बुझ्नुपर्छ उनीहरू चाहिँ फेरफार गरिरहनु मन रुचाउँदैनन् उनीहरू त्यस हुनाले यहाँ चाहिँ अब दुईवटा चाहिँ शक्तिशाली पार्टी बनुन् र दुईवटा शक्तिशाली पार्टी भएपछि हामीले डिल गर्न सजिलो हुन्छ र त्यो कालान्तरसम्म हामी एकनासले डिल गर्छौँ भन्ने कुरा उहाँहरूको हो र त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ मतलब सोच भन्दा हामीले चाहिँ अब हामी कहाँ तथाभावी जुन जुन छ नि हामी चाहिँ भत्काउने गर्ने टुक्राउने म यसो गर्ने गिजोल्ने के गर्ने के गर्ने हामी हाम्रो चाहिँ एउटा चाहिँ ट्र्याकमा पनि छैन नि त त्यसले गर्दा उहाँहरूलाई डिल गर्न जुन समस्या परिरहेछ अब त्यो कुरा पनि बुझिदिए हुन्थ्यो भन्ने चाहना पनि अब देखिन्छ र जुन कुरा हामीले चाहिँ अब बुझ्ने चेष्टा गरिरहेको छैनौँ जसले गर्दाखेरि कस्तो किसिमको देखिन्छ भनेर भने देख्यौ त चाइनाले चाहिँ मजाले भने उसलाई चाहिँ मजाले वास्तै गरेन नि मतलबै गरेन नि इग्नोर गरेँ नि त्यसरी मजाले उसलाई उसलाई चाहिँ अन्डर इस्टिमेट गरेँ नि उसलाई देख्यौ त भनेर अब यतातिर चाहिँ केपी ओलीका चाहिँ मजाले त्यो भनौँ न कोटारीकाहरूलाई चाहिँ मजाले अब त्यो भेटाइ मसला बनिसक्यो होला सके यहाँ त हामी त रियाक्टिभवाला छौँ नि त रियाक्टिभ हामी त पहिलेदेखि नै रियाक्टिभ हेर्नुहोस् माथि हरेक हाम्रो गतिविधिहरू अब शीर्षस्थ केन्द्रीय चाहिँ गतिविधिहरू पनि सबै रियाक्टिभ मैले अघि भनिहालेँ र हुन जनजीवनमा सबै हामी अब जनता रियाक्टिभ भइरहेका छौँ त्यसले गर्दाखेरिमा अब यहाँ चाहिँ राजनीतिको चाहिँ फाइदा लिने हिसाबले त्यसलाई राजनीतिक मसला बनाउँछन् अब उता केपी ओलीका कोटारीका मान्छेहरूले त्यो चाहिँ सम्भावना देखिन्छ चिनिया विदेश मन्त्रीले कम्युनिस्ट दलहरू विशेष गरी माओवादी केन्द्र र नेकपा एमालेका अध्यक्षहरूसँग उहाँले मेरियट होटेलमा भेट्नुभयो उहाँलाई एकजना विदेश मन्त्रीलाई भेट्नका लागि देशका पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड र केपी शर्मा ओली मेरियट होटेलमा नै पुग्नुभयो त्यो अलिकति प्रोटोकल पनि मिलेन भनेर पनि धेरैले भने होइन उहाँलाई विदेश मन्त्रीलाई भेट्नका लागि मेरियट होटेलमा नै पूर्व प्रधानमन्त्रीहरूको त्यो जुन खालको लामे लस्कर जस्तो देखियो यो चाहिँ अलिकति असजिलो भयो भनेर पनि केहीले भने यहाँलाई चाहिँ के लाग्यो अब यसो यसलाई नै इस्यु बनाउने विषय चाहिँ म ठान्दिनँ किन भन्नलाई भने मैले देखिरहेको छु होइन देखिरहेको छु अब इन्डियामै पनि मैले कहिलेकाहीँ कस्तोसम्म देखिरहेको छु भनेदेखि इन्डियामै यो होटेलमा एक्कासी भेट्न आएको चाहिँ मजाले अब भनौँ न हाई प्रोफाइलकै चाहिँ मान्छे आएको भनेर हामीले कतिपय सुनिरहेका छौँ त्यसले गर्दाखेरिमा अब यही भनौँ न तपाईँले अस्ति एउटा देख्नुभयो होला भर्खर तिन दिन अगाडि बेलायतको भर्खर अस्तिसम्म प्रधानमन्त्री भएको मान्छेले ट्रक चालकहरूको अभाव भएको हुनाले मै चाहन्छु त भनेर पोल्यान् त्यो होइन त्यहाँ चाहिँ शरणार्थीहरूको लागि सामान भरिया छ लरीमा होइन अब बेलायतमा अहिले चाहिँ मजाले ट्रक चालकहरूको अभाव भइराखेको तर त्यो सन्दर्भले यो त अलिकति होइन उनीहरू होइन त्यसरी चाहिँ वास्तवमा के छ भन्नाले भने त्यो यो जस्तो कुटनीतिमा एउटा प्रोटोकलको त अर्थ र महत्त्व रहन्छ नि होइन होइन त्यो रहन्छ तर कुरा के छ भन्नाले भनेदेखि नि अब यहाँ हामी अनावश्यक प्रोटोकल चाहिँ गरिराखेको के अति कन्सियस पनि भइराखेका छौँ हुनुपर्ने ठाउँमा नभएको पनि छ राजदूतहरूलाई चाहिँ त्यहाँ दिएको चाहिँ हामीले यति आवाज उठाइरहेका छौँ राजदूतहरूलाई अब यो प्रधानमन्त्रीको चाहिँ मतलब उसमा चाहिँ आइराख्यो सरासर आउने परराष्ट्र मन्त्रालयलाई थाहै नहुने राजदूतहरू आउँदाखेरिमा अब त्यो चाहिँ के हो त त्यो चाहिँ आपत्तिजनक हो र अनि यसरी चाहिँ मतलब भारतीय राजदूतले यसरी उपरखुट्टी लगाएर बसिरहेका दृश्यहरू चाहिँ बाहिर आइरहन्छ यसरी उपरखुट्टी लगाएर प्रधानमन्त्री भएर यसरी बसिया हुन्छ हेर्नुहोस् है अब त्यो चाहिँ के हो त प्रोटोकलकै कुरा गर्ने हो भने हाम्रो आपत्ति त त्यहाँनिर छ किनभनेदेखि एउटा चाहिँ मतलब के छ भनेदेखि एउटा चाहिँ कूटनैतिक चाहिँ प्रमुखले कूटनैतिक चाहिँ उसले चाहिँ व्यक्ति आउँदाखेरिमा हाम्रो भेटघाटको चाहिँ मतलब एउटा प्रोसेस हुन्छ त्यो भनेको परराष्ट्रलाई जानकारी हुनु पऱ्यो परराष्ट्रले चाहिँ एउटा कर्मचारी खटाउँछ त्यहाँ खटाएको हुन्छ र उसले जम्मै चाहिँ मतलब त्यो चाहिँ त्यो नोट गर्छ त्यहाँ जसलाई चाहिँ के छ भन्नाले भने त्यो चाहिँ इन्स्टिट्युसनल मेमोरी भनेको कुरो चाहिँ कति महत्त्व हुन्छ राष्ट्रको लागि भनेर बुझ्नुपर्छ कि पर्दैन इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा साह्रै महत्त्वको कुरा हो हेर्नुहोस् त हाम्रो यहाँ सबभन्दा चाहिँ हामीले ध्यान दिनुपर्ने ठाउँमा ध्यान दिइरहेको छैनौँ जब अर्को देशको कुनै चाहिँ कूटनीतिक प्रमुखले आएर हाम्रो यहाँ मन्त्री प्रधानमन्त्रीसँग चाहिँ भेट्दाखेरिमा अब आउँछ त चाहिँ क्वार्टर भए स्वास्थ्य आउँछ सोझै भर्खरै चाहिँ 15 मिनट अगाडि फोन गरेर आइपुगिसक्छ
15 मिनट अगाडि फोन गरेको चाहिँ राजदूत 15 मिनट पछाडि त उसको बेडरुममै आइ बेडरुममै आइसक्छ अरे त्यो भारतीय राजदूत बेडरुममै आएको र यसरी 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 प्रधानमन्त्रीसँग प्रधानमन्त्री चाहिँ यसरी बसिरहेको छ त्यस्तो दृश्यहरू मैले धेरै देखाएको छु हेर्नुहोस् त्यो ऊ चाहिँ मात्रै सुशील कोइरालाको अगाडि पनि यसरी बसिरहेको देखाएको छु अब हामीहरू खोइ के भन्ने अब हामीहरूको चाहिँ कुरा गरेर अब चाहिँ हामीहरू हेर्नुहोस् कुटनीतिक क्षेत्र कुटनीतिक विषयलाई उठाउने हो भनेदेखि त तपाईँको हेर्नुहोस् अब यही देश हो जसको चाहिँ के छ भने सुरक्षा परिषदमा अत्यधिक मतले चाहिँ चुनिन्थ्यो सुरक्षा परिषदमा युएनको सुरक्षा परिषदमा नेपाल दुईपल्ट भन्नु अब अत्यधिक मतले चुनिने राष्ट्र अब अहिले हेर्नुहोस् त हाम्रो चाहिँ कुटनीतिक चाहिँ हाम्रो व्यवहार हाम्रा व्यवस्थापन हेर्नुहोस् त अब कहाँ पुगिसकेका छौँ हामी हामीलाई त कसैले नगर्ने अवस्था अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो चाहिँ कुनै छैन अब कुट्ने अब तपाईँको चाहिँ मजाले त्यो कति 3.5 वर्ष जति अगाडि होला भेनेजुएलामा अब त्यहाँ भनौँ न आन्तरिक मामलामा अब अमेरिकाले आफू नदेखिकन त्यहाँबाट चाहिँ विद्रोही पक्षलाई उचालेको भन्ने भनौँ न त्यो कुराको चाहिँ मतलब त्यहाँनिर आयो कुरा अमेरिका आफू प्रश्न अगाडि फ्रन्टमा त देखिएन नदेखिए पनि उचाल्ने अमेरिका नै हो भन्ने चाहिँ आयो त्यसरी आयो त्यसरी आउनु के थियो यहाँ रोआपछि हेर्नुहोस् है अब त्यो बेलामा प्रधानमन्त्री पनि बाहिर थिए परराष्ट्र मन्त्री पनि बाहिर थिए र त्यो बेलामा पार्टीको अध्यक्ष नेकपाको अध्यक्ष को थिए त प्रचण्डजीले यहाँ रोआवासी गरेर कोकोलो मचाएर लाउन नि अब भेनेजुएलाको लागि उहाँ रोआवासी गरेर विज्ञप्ति सिज्ञप्ति निकालेर त्यो गरिरहनु भएको थियो अब त्यही भेनेजुएला हो हाम्रो चाहिँ एकजना चाहिँ मित्र हुनुहुन्छ मधुरमण आचार्य जो चाहिँ परराष्ट्र मन्त्रालयमा सहसचिव हुनुहुन्थ्यो र उहाँलाई अमेरिकाको लागि राजदूत नियुक्त गर्दाखेरिमा अब हाम्रो यहाँ चलन छ नि त अमेरिकाको लागि राजदूत नियुक्त गर्दाखेरिमा भेनेजुएलाको लागि पनि राजदूत भन्ने यस्तो हाम्रो चलन छ नि त्यो अनुसार त उहाँ त अब के छ भने अमेरिकाको लागि राजदूत भेनेजुएलाको लागि पनि राजदूत भन्ने हुन्छ नि त अब त्यसरी चाहिँ उहाँले राजदूत नियुक्ति गरेको गरेपछि उहाँ राजदूत नियुक्त भएदेखि नै उहाँले चाहिँ मतलब त्यो आफ्नो अहोदाको प्रमाणपत्र बुझाउनको लागि टाइम माग्न थाल्नु भएको थियो उहाँ गएर अमेरिका गएर पनि मागिरहनु भयो र उहाँले पटक पटक 7-8 पल्ट प्रयास गर्नुभएको र उहाँको कार्यकाल सकियो तर उसले चाहिँ वास्ता गरेन त्यही भेनेजुएला हो जसले चाहिँ मधुरमण आचार्यजीको कार्यकाल सकियो हेर चाहिँ उहाँलाई त्यो रेस्पोन्सै गरेन अब यसरी उसले चाहिँ मतलब हामीलाई यसरी इग्नोर गर्ने तिरस्कार गर्ने एउटै किसिमले बहिष्कार व्यवहार गर्ने अनि हामी चाहिँ रुवापछि गर्ने अब यस्तो किसिमको चाहिँ मतलब के छ भन्नाले नि बरु हामीले चाहिँ एउटा चाहिँ हेर्नुहोस् कुटनीतिकै कुरा निकाल्ने भने कुटनीति भनेको त राष्ट्रलाई शिरमा राखेर राष्ट्र केन्द्रित मात्रै हुन्छ तपाईँका चाहिँ मतलब जीवन व्यवहारहरू तपाईँका जीवन व्यवहारहरू चाहिँ तपाईँको चाहिँ आफ्नो स्वच्छ ब्रह्मले उच्च विवेकले ठहराएको त्यसबाट निर्देशित भएर तपाईँ चल्नुहुन्छ तपाईँको चाहिँ जीवन व्यवहारमा त्यसरी चल्नुहुन्छ तर कुटनीतिक मामला नै यस्तो हो जहाँ चाहिँ तपाईँको चाहिँ विवेकको कुरा मात्रै हुँदैन त्यहाँ तपाईँको स्वच्छ ब्रह्मले देखेर मात्रै हुँदैन तपाईँको चाहिँ विवेकले चाहिँ सही र गलत छुट्याइरहेछ भनेर मात्रै नै हुँदैन त्यो एक सूत्रीय छ कुटनीतिक मामला मात्रै हो जुन चाहिँ राष्ट्र केन्द्रित हुन्छ राष्ट्रलाई शिरमा राखेर व्यवहार गर्नुपर्छ त्यहाँ आफ्ना चाहिँ आत्माले आवाज पनि त्यहाँ काम गर्दैन आफ्नो तपाईँको आत्माले तपाईँलाई चाहिँ भनिरहेछ यो गलत भनिरहेछ यो सही भनिरहेछ यो चाहिँ मजाले सही र गलत छुट्याउनलाई चाहिँ राष्ट्रको चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर हेर्दाखेरि राष्ट्रलाई शिरमा राखेर हेर्दाखेरि राष्ट्रलाई चाहिँ कतिसम्म हित हुने राष्ट्रको लागि भनेर तपाईँले सोच्ने आफ्नो विवेक प्रयोग गर्ने नै होइन आफ्नो आत्माको आवाज पनि त्यहाँ काम लाग्दैन त्यस्तो चाहिँ जस्तो एउटा कुरा भनौँ न तपाईँको युक्रेनकै कुरामा युक्रेनमा चाहिँ रुसले आक्रमण गरेकै दिन यहाँबाट विज्ञप्ति सिकाउने निक्लिन थालिसक्यो होइन विरोध सिरोध आवाज यहाँ होइन विज्ञप्ति सिकाउने निक्लि त्यही दिन जुन दिन आक्रमण गर्यो हामीलाई हतार छ नि त होइन तर अब एउटा कुरा नि त्यसमा एक दिनपछि निकाल्यो भए दुई दिनपछि निकाल्दाखेरि के फरक पर्थ्यो र होइन त्यति हतार गर्नुपर्ने त होइन नि त त्यसले गर्दाखेरिमा हाम्रो यहाँ चाहिँ कस्तो छ भन्नाले भने यो हाम्रो कुटनीतिक मामलामा चाहिँ हामी जुन तपाईँले उठाउनु भयो यो विषय हो तर त्योभन्दा गम्भीर विषयहरू यहाँ छन् हेर्नुहोस् त्योभन्दा निकै गम्भीर संवेदनशील विषयहरू हामीसँग छन् जुन चाहिँ वास्तवमा हेर्नुहोस् त अब त्यो 15 मिनट अगाडि फोन गरेर 15 मिनट पछाडि त त्यो बेडरुममै आइपुग्नु चाहिँ भारतीय राजदूत आइपुग्छ र अनि उपरखुट्टी लगाएर यसरी बसिरहेको हुन्छ र त्यो फोटो फेरि बाहिर आउँछदेखि लिएर अब यो चाहिँ मतलब त्यहाँ परराष्ट्र मन्त्रालयलाई थाहै छैन अब यो प्रोसेसै छैन जथाभावी हामी गरिराखेका छौँ योभन्दा गम्भीर छ विषयहरू जुन चाहिँ उठाउनै पर्ने विषयहरू धेरै छ अब चिनिया विदेश मन्त्रीको सम्पन्न नेपाल भ्रमणकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि चिनिया विदेश मन्त्रीले यहाँ कम्युनिस्ट गठबन्धन
त्यो निर्माणका लागि चाहिँ विशेष रूपमा उहाँले बाहिर चाहिँ आएन त्यो कुरा, तर त्यसैमा केन्द्रित रहेर प्रचण्ड केपी शर्मा ओली लगायतलाई उहाँले सुझाव दिनुभयो, सल्लाह दिनुभयो भन्ने कुरा पनि गाई गुई चलिरहेछ। यहाँ सम्भावना देख्नुहुन्छ फेरि माओवादी केन्द्र र नेकपा एमाले एक ठाउँमा उभिने? अहिले तत्काल त्यो सम्भावना छैन, तर एउटा तपाईँले जुन भन्नुभयो नि यो कुरा चाहिँ कस्तो छ भन्नाला भने, जुन बेलामा अब यिनीहरू मडारिन थालेको थियो भित्रभित्र भना भन्नु सुरु गर्नलाई आएको थिएँ भर्खर भर्खर, एउटा टोली नै आएको थियो तपाईँको त्यो बेलामा चाहिँ मजाले अब चाइनाको चाहिँ मजाले अब भन्ने पार्टीको चाहिँ विशेष माथिल्लै तहको चाहिँ मात्रै एउटा टोली नै आएर उनीहरू दुई तिन दिन बसेर चाहिँ मात्रै यो कुरा चाहिँ किन यस्तो गर्दैछन् भनेर उहाँहरूले सम्झाउने बुझाउने चेष्टा गर्नु कोही सुनेन है त्यो बेला पनि। त्यसले एउटा कुरा, अर्को कुरा तपाईँले जाने जुन कुरा भनिरहनु भएको छ नि, उनीहरूको नजरिया कम्युनिस्ट भनेर कम्युनिस्टलाई प्रेफरेन्स दिउँ भनेर कम्युनिस्ट भन्ने किसिमले चाहिँ मात्रै त्यो चाहिँ उनीहरूको त्यो अन्तर्राष्ट्रिय सम्बन्धका मामलाहरूमा त्यो एङ्गलबाट उहाँहरूले हेर्दा नि हेर्नुहुन्न चल्दा नि चल्नुहुन्न, जुन चाहिँ वास्तवमा उहाँहरूलाई के छ भने यो छिमेकी राष्ट्र एउटा स्थिरतातिर जाओस्, राजनीतिक स्थिरता होस्, राज्य पनि एउटा सिस्टममा चाहिँ स्थिर भएर अगाडि भनेको चिनलाई यहाँ यति बेला कम्युनिस्ट शक्तिहरू एक ठाउँमा उभिउन् या नउभिउन् त्यत्रो चासोको विषय छैन, कम्युनिस्ट भन्ने शब्दसँग छैन, र उसलाई चाहिँ के छ भनेदेखि यहाँ दुईवटा चाहिँ मतलब के छ भन्नाला भने स्थापित हुन् दुईवटा पार्टी स्थापित भयो भने राजनीतिक स्थिरता आउँछ भन्ने मात्रै छ। तपाईँलाई चाहिँ कम्युनिस्ट भन्ने शब्द उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा त्यो शब्द उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा छेउमा नै आइपुग्दैन, उनीहरूको व्यवहार पनि देख्नुभयो नि तपाईँको चाहिँ नेपालमा चाहिँ मतलब के छ भने राजनीतिक स्थिरता चाहिँ यो चाहिँ राजतन्त्रबाटै राजाहरूबाटै भइरहेछ भन्ने हिसाबले सोचेर उनीहरू त फेरि जोसँग तपाईँसँग सम्बन्ध बनाउँछन् त्यो चाहिँ कालान्तरसम्म रहोस् भनेर चाहन्छन्, त्यसको लागि चाहिँ बरु यिनीहरू त्यही अनुसारको पात्र भइदिए हुन्थ्यो, त्यही अनुसारको जसलाई हामीले कालान्तरसम्म व्यवहार गर्न सकौँ त्यस्तै किसिमका चाहिँ पात्र भइरहन् यिनीहरूले, व्यवहार यस्तो होस् जसले गर्दाखेरि चाहिँ यिनीहरू स्थापित हुन्, स्थापित हुनाले धेरैवटा पार्टी भयो भने त झन् स्थापित हुँदैन, त्यस हुनाले उनीहरूको चाहना दुईवटा चाहिँ पार्टी जुन चाहिँ अब अलिकति बलियोसँग चाहिँ चलन स्थापित हुन्, जनतामा स्थापित हुन् र तिनीहरूले राजनीतिक स्थिरता आउँछ, उनीहरू छिमेकी राष्ट्रमा राजनीतिक स्थिरता होस् भनेर चाहेको र त्यसको लागि दुईवटा पार्टी चाहिँ भइदियोस् भन्ने हो। अब अर्को पार्टी चाहिँ वास्तवमा चाहिँ काङ्ग्रेसको चाहिँ मात्रै अर्को चाहिँ पार्टी भने त अब एक किसिमले एक कम्युनिस्टहरू मिल्यो भने अर्को हुन्छ भन्ने त त्यो स्वाभाविक देखिएको कुरा हो, त्यहाँ कम्युनिस्ट भन्ने शब्दको आबाट आकर्षित भएर चाहिँ होइन। भनेपछि कम्युनिस्ट शक्तिहरू मिलुन् या नमिलुन् यो चाइनाको स्वार्थको चासोको विषय होइन, होइन यहाँ राजनीतिक स्थिरता मात्रै उसको चासो, राजनीतिक स्थिरता र अनि अरू छरिएकाहरू एक ठाउँमा आएर अब काङ्ग्रेस त स्थापित छ ठिकै छ, अर्को पनि त्यसै गरी स्थापित भएर आओस् अर्को शक्ति पनि भन्ने मात्रै हो, त्यसमा कम्युनिस्ट शब्द उनीहरूको त्यसको अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा कम्युनिस्ट शब्द उनीहरूको छेउमा नै आउँदैन। कतिपय नै यहाँले अघि भने जस्तै यहाँ सम्पर्क गर्दाखेरि पनि कालान्तरसम्म सम्पर्क गरिरहन सक्ने त्यस्तो शक्ति भइदियोस् भन्ने चिनियाहरूको इच्छाको विषय हुन्छ भनेर यहाँले भने जस्तै कतिपयले के भनिरहेका छन् भनेदेखि त्यो कालान्तरसम्म रहिरहने एउटा शक्ति भनेको राजसंस्था थियो र अब त्यसको पुनरावृत्ति भइदियोस् भनेर पनि चिनियाहरूले चाहिरहेका छन् भनेर पनि भन्छन्, त्यस्तो होला कि नहोला? नहोला, त्यसरी चाहिँ उनीहरूले के छ भनेदेखि अब त्यसरी चाहिँ त्यहाँ जुन सम्भावना छ छेउमा भएको सम्भावनालाई छोडेर परको सम्भावनातिर उनीहरू जाँदैनन्, त्यसरी जाँदैनन्, बरु उनीहरूले चाहिँ के छ भनेदेखि यो चाहिँ मधिसे उहरू पनि उनीहरू पनि हुने भने त्यो पनि एउटा शक्तिको रूपमा आउन सक्छ भनेर उनीहरूले त्यसरी चाहिँ डिल गर्न खोजेको त देखिहाल्नुभयो होइन, देखिहाल्नुभयो उनीहरू चाहिँ त्यहाँनिर उनीहरूको अधिवेशनमा पनि उपस्थित भयो नि त, आयो नि पार्टीकै चाहिँ प्रतिनिधिमाथिकै हाई प्रोफाइलकै आयो नि, त्यसले गर्दाखेरि त्यहाँसम्म चाहिँ छ। तर अब के छ भन्नाला भने राजतन्त्रको मामलामा उनीहरू पनि त अब अहिले त चाहिँ अलि बढी नै अध्ययन गरिराखेका छन् नि नेपालको सन्दर्भमा, पहिले जस्तो छैन, पहिले अहिले त मसिनोसँग अध्ययन गरिराखेका छन् अहिले, र नेपालकोमा चाहिँ के देखिया छ भने जसरी राजेन्द्र लिङ्गदेन चाहिँ अध्यक्ष भएर आएपछि राप्रपाको लहर जुन बढिरहेछ र त्यसलाई चाहिँ राजा पुनर्स्थापित हुने अर्थमा भन्दा बुझ्ने भयो भने अलिकति गलत हुन जान्छ, किन भन्नाले जनमानसमा राजाप्रतिको चाहिँ छवि त्यति राम्रो त छैन, तर चाहिँ हिन्दू राष्ट्र त तपाईँको चाहिँ के छ भने जुनसुकै शक्ति अगाडि आएर अलिकति बल गऱ्यो भने स्थापित हुन्छ, 75% हिन्दू राष्ट्रको पक्षमा छन्, त्यसले गर्दाखेरि त्यो चाहिँ जनताको चाहिँ एजेन्डा जनताले चाहेकै कुरा हो, जनताकै हो त्यो चाहिँ, फेरि त्यसलाई स्थापित गरिदिनु मात्रै हो त्यो, किनभने जनता नै अगाडि तातिराखेका छन्, त्यसलाई अलिकति चाहिँ उयो तातेको चाहिँ सुकेको खरमा एउटा सलाएको काँटी छेसको आगो चाहिँ यसो झोस दिनु मात्रै पर्छ भने जस्तै अवस्था छ हिन्दू राष्ट्रको पक्षमा चाहिँ जनता
त्यति चाहिँ मात्रै नि हिन्दू राष्ट्रको पक्षमा आतुर नै छन्। त्यसले गर्दाखेरिमा जुनसुकै शक्तिले पनि त्यो लिन सक्छ। त्यस हुनाले अहिले देखिहाल्नुभयो नेपाली काङ्ग्रेसमा पनि देख्नुभयो तपाईँको चाहिँ के छ भन्नाले भने कति अढाई तिन वर्ष अगाडि यिनीहरूको चाहिँ मजाले त्यो महासमिति सम्मेलन भयो। महासमिति सम्मेलनमा 1200 चान्चुङ प्रतिनिधिहरू थिए र त्यसमा 750 हाम्रो यी लोकेश ढकालजीहरू लक्ष्मण घिमिरेजीहरू सबै लाग्नुभएको थियो। उहाँहरूले हस्ताक्षरै गरेर हिन्दू राष्ट्रलाई हामीले चाहिँ एजेन्डा बनाउनुपर्छ, हिन्दू राष्ट्र स्थापित गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले हस्ताक्षरै अभियान चलाउँदा 750 प्रतिनिधिले 1200 750 प्रतिनिधिले हस्ताक्षर गरे बुझाएको हो नि त। शेरबहादुर देवालले फालिदिनु भयो त्यसलाई भन्नु बेग्लै कुरा भयो, तर अहिले पनि उठ्यो, अहिले पनि उठ्या थियो होइन। भनेपछि नेपाली काङ्ग्रेसभित्र चाहिँ सशक्त रूपमा उठिरहेको छ एउटा। अर्को चाहिँ तपाईँको चाहिँ उहाँले पनि देख्नुभयो, रविन्द्र मिश्रजीले पनि देख्नुभयो, हुनु साझा पार्टीको जनतामा जाँदाखेरिमा यो चाहिँ हिन्दू राष्ट्रको पक्षमा जनमत देखेपछि उहाँले भन्नु न भयो नि त अब एक वर्षभन्दा लाग्यो उहाँले चाहिँ त्यो चाहिँ जनताको यो अहिले चाहिँ वास्तवमा यो प्रदेश संरचनाको विरुद्धमा छ, हिन्दू राष्ट्रको पक्षमा छ जनता भनेर उहाँ भनिरहनु भएको छ। र त्यो चाहिँ प्रस्तावै राख्नुभयो, पार्टीमा प्रस्ताव राख्नुभयो, राष्ट्रको समक्ष प्रस्ताव राख्नुभयो। र उहाँको चाहिँ प्रस्ताव दुईवटा मात्रै त छ, दुईवटा एउटा चाहिँ प्रदेश संरचना अहिले खारिज गर्नुपर्छ र हिन्दू राष्ट्रको पक्षमा जनमत गरेर सङ्ग्रह गर्नुपर्छ भनेर उहाँले जुन आउनु पनि उहाँले चाहिँ देशभरिको चाहिँ देश दौडाबाट पाएको निचोड हो त्यो। र यसरी चाहिँ जुन छ अब यो चाहिँ एजेन्डा चाहिँ एकदमै यो अहिले खालि जबरजस्त रोकेको जस्तो देखिन्छ हिन्दू राष्ट्र चाहिँ। तपाईँको अब राजतन्त्रको कुरा गर्दाखेरिमा चाहिँ के छ भने अहिले राजेन्द्र लिङ्गदेनजीको जुन लहर आइरहेको छ राप्रपाको पक्षमा, राजेन्द्रजीले लिङ्गदेनजीले ल्याउनु भएको है, कमल थापा भएको है यो लहर आउँदैन थियो, किनभने कमल थापालाई जनताले संदिग्ध व्यक्तिको रूपमा बेइमान व्यक्तिको रूपमा चाहिँ चिन्छन्। किनभनेदेखि उहाँले भित्रभित्र चाहिँ यो क्रिश्चियन मिसनरीको चाहिँ प्रभाव बढाउनको लागि उहाँ आफै लागिदिनु भएको, उहाँ चाहिँ अब भनौँ न मदर टेरेसाको चाहिँ त्यो संस्थाबाट उहाँले चाहिँ त्यहाँ एग्रिमेन्ट गरेर 30 करोडको एग्रिमेन्ट गरेर साइनिङ एमाउन्ट 10 करोड लिएको समय कुरा आइरहेको छ। अब दीर्घराज प्रसादजीले प्रमाणै पेस गरिदिनु भयो, उहाँले गरिराख्नु भएको छ। त्यस्तै तपाईँको चाहिँ यो क्रिस्चियन मिसनरीको उसमा चाहिँ उहाँ चाहिँ लागिराख्नु भएको छ। त्यसले गर्दाखेरिमा यी सब घटनाले गर्दाखेरिमा उहाँप्रति सन्दिग्ध छन् अनि हो। तर राजेन्द्र लिङ्गदेन आउन सबै त्यो लहर हेर्नुहोस् न, राजेन्द्र लिङ्गदेन सफा मान्छे भएको हुनाले, तर हिन्दू राष्ट्रको पक्षमा आएको लहर हो त्यो अहिलेको लहर। राजतन्त्रको बारेमा चाहिँ अझै पनि वास्तवमा उहाँहरूले चाइनिजहरूले पनि बुझ्नुभएकै छ कि चाहिँ नेपालमा राजतन्त्र अलिक दुर्की बात अझै परको कुरा छ भन्ने किसिमले उहाँहरूले त अहिले धेरै चाहिँ मजाले अध्ययन एनालाइसिस गरिरहनु भएको छ नि त। अहिले त पहिले जस्तो होइन नि त, चाइनाले नेपालको सन्दर्भमा उहाँहरूको छिमेकी राष्ट्र चासो राख्नुपर्ने राष्ट्र भएको हुनाले यहाँको जनजनको चाहिँ मनोविज्ञान बुझिराख्नु भएको छ उहाँहरूले, र यो कुरा उहाँहरूलाई थाहा छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस् हस् यहाँहरूलाई धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गरेँ। हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।